सातवटा प्रदेशमा प्रादेशिक सूचना आयोग हुनुपर्छ अमेरिका क्यानाडा भारत सबै यसरी सङ्घीयतामा गएका मुलुकको अवस्था त्यही नै छ सङ्घीय र प्रादेशिक सूचना आयोगको एउटै छाता कानुन बन्नुपर्छ र सूचनाको हक सम्बन्धी कानुन बमोजिम प्रवाह नगर्नु पर्ने सूचना दिन बाध्य गरिने छैन भनेर धारा 27 प्रतिबन्धात्मक वाक्यांशलाई स्पष्ट गर्न सम्मान्य परामर्शीहरू समक्ष यो सुझाव प्रस्तुत गर्न चाहन्छौँ हाम्रो तिनवटा अरूको चार किसिमका सुझावमध्ये आयोगको 75 जिल्लामा सम्पर्क बिन्दु खडा गर्नुपर्ने एउटा सुझाव छ जुनको एउटा सानो पत्र सम्मान्य परामर्शीलाई अहिले हामी तिनजना आयुक्त सचिव लगायत हाम्रो आयोग परिवारको तर्फबाट दिँदैछौँ दैनिक पत्रिका लगायत विभिन्न टेलिभिजनका प्रधान सम्पादकहरू रेडियोका अनलाइनका सञ्चारकर्मी साथीहरू साप्ताहिक पत्रिकाका प्रधान सम्पादकहरू फोटो पत्रकार लगायतसँग छुट्टा छुट्टै सूचनाको हक सम्बन्धी कार्यक्रममा हामी छलफल गऱ्यौँ व्यवस्थापिका संसदका माननीय सभापति रविन्द्र अधिकारीज्यूले राजनीतिक दल र नेपाल सरकारका सचिवहरूसँग दुईपटक छलफल कार्यक्रममा आयोजना गरिदिनु भयो हामीले भदौ 3 गते राष्ट्रिय सूचना दिवस 28 सेप्टेम्बरमा इन्टरनेसनल राइट टु नो डे र 22 गते आयोग स्थापना दिवस मनायौँ अहिले 9 को पाठ्यक्रममा सूचनाको हक समावेश भएको छ कक्षा 6 कक्षा 7 र कक्षा 11 को पाठ्यक्रममा सूचनाको हक आगामी 2000 74 लागू हुँदैछ शिक्षकहरूको निमित्त 2 लाख शिक्षकको निमित्त गाइडबुक सूचनाको हकको तयार भएको छ र कक्षा 8 को ऐच्छिक विषयको पाठ्यक्रम तयार भएको छ यसलाई आत्मसात गर्नतिर र यसलाई संस्थागत रूपले कार्यान्वयन गर्नेतिर चाहिँ लाग्न विशेष आग्रह गर्न चाहन्छु र राष्ट्रिय सूचना आयोगका प्रमुख आयुक्तजी र आयुक्तजीहरूलाई पनि अब यो बदलिएको राजनैतिक प्रणालीसँग सूचनाको हकको तादात्म्य चाहिँ त्यसलाई संस्थागत गर्ने कुराको के युनिकनेस भनौँ न त्यसको मौलिकता के हुनसक्छ भन्ने कुरा सिंहदरबारमै सबै चाहिँ शासकीय अधिकारहरू केन्द्रित भएको अवस्था र अब अधिकार जनताको चाहिँ बिचमा गएको अन्तरसँग हाम्रो सूचनाको हकलाई संस्थागत गर्ने त्यसलाई स्थापित गर्ने प्रक्रियामा के अन्तर आउँछ भन्ने कुरातिर पनि ध्यान दिन जरुरी छ भन्ने मैले ठानेको छु